सबभन्दा बेसी इन्फ्लुन्स त भारतमा त बङ्गलादेशबाट हुँदैछ इभन तपाईँले बेला बेला देखाउने आफ्नै पार्टीमा बसेर बेला, बेला पार्टी नयाँ नयाँ क्यारेक्टर क्यारेक्टर म भाजपामा दिल्लीको भाजपाले त नाफा नोक्सान हेर्छ नि त हाम्रो इतिहासको नाभी चाहिँ नेपालको इतिहाससँग धेरै पुरानो कुरा यो कुरा त तर्क राख्नु है हामीले पार्टी छोडेर अर्को पार्टी जोइन गर्छु भनेको होइन गर नि त हामी हामी एकाअर्कामा टुक्रियौँ भनेदेखि त्यो सिनका एक एकवटा त भाँचिन्छ बिटा भाँचिँदैन भनेको कथा त यहाँ लाग्छ नि तपाईँको काहीँ न काहीँ राजनैतिक महत्त्व पनि होइन किन जातीय मुद्दा मेरो राजनीतिभन्दा भोलि म मर्दाखेरि मलाई मलानी चाहिन्छ सिक्किमले हाम्रो मुद्दामा जहिले पनि एउटा अभिभावकको भूमिका निभाउन सक्ने ठाउँमा त्यो पोजिसनमा सिक्किम छ रहने त हुनुपर्ने हो राजनीतिक कारण के छ भने नमस्कार म प्रदीप लगुन समीर टाइम्समा दर्शकहरूलाई स्वागत छ आजको यो विशेष अन्तर्वार्तामा मसँग खरसाङका विधायक बिपी बजगाई हुनुहुन्छ उहाँ खरसाङ निर्वाचन क्षेत्रको भाजपा विधायक हुनुहुन्छ सिक्किम र दार्जिलिङ पहाडको राजनैतिक सरकार सोझै रूपले प्रत्यक्ष रूपले नमिल्ला आफ्नो आफ्नो भूगोलमा आफ्नो आफ्नो राजनैतिक मुद्दाहरू छ तर एउटा मुद्दा अहिले दुवै क्षेत्रको लागि सामान्य छ त्यो हो जनजातिको दर्जा नेपाली समुदाय अथवा नेपाली जातिभित्रका जति छुटेका लेप्टआउट एघार जातिहरू छन् तिनलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने लडाई अथवा त्यो मुद्दा दुवैतिर सिक्किमको रुलिङ पार्टीले पनि यो मुद्दालाई उठाइरहेको छ अनि दार्जिलिङ पहाडमा पनि त्यहाँका राजनैतिक दलहरूले यो मुद्दा उठाइरहेका छन् र दुवैतिरको एउटा साझा मुद्दा जनजातिको मुद्दा जनजातिको मर्यादा दिने मुद्दा छ र यो आज मसँग भाजपा विधायक बिपी बजगाई यही मुद्दाको सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ अरू राजनैतिक चा। विषयहरू छँदैछ उहाँले आफ्नो राजनैतिक थलोमा उठाउने मुद्दा फरक छ सिक्किमको राजनीतिको सतहमा उठ्ने मुद्दाहरू फरक छ तर दुवै क्षेत्रलाई अथवा दुवै दार्जिलिङ पहाड र सिक्किमलाई छुने मुद्दा अहिले जनजातिको मुद्दा यो साझा मुद्दा हो र यिनै कुरालाई नै केन्द्रमा राखेर म यो कुराकानी गरिरहेको छु भाजपा विधायक बिपी बजगाईसँग तपाईँलाई स्वागत छ धन्यवाद समीत टाइम्सका सम्पूर्ण साथीहरूलाई अनि समीत टाइम्सका सबै दर्शक भ्युरहरूलाई पनि केही दिन अघि मात्र तपाईँले दिल्ली स्थित रजिस्ट्रार जनरल एन्ड सेन्सेस कमिसनर डक्टर विवेक जोशीलाई भेटेर यो जनजातिको सवाल अथवा यो मुद्दामा पैरविक गर्नुभयो नि अहिले एकदम आजको डेटमा यो ट्राभल स्टेटस दिने अथवा यो मागको ताजा स्थिति के छ तपाईँलाई अहिलेको वर्तमान स्थिति भन्नुभन्दा पहिला चाहिँ यसको सानो यसको अगाडिको प्रिय एउटा कुरा उठान गर्न चाहन्छु अनि सुरुमा तपाईँले यो भनिदिनु भयो भने त्यसपछि हामी यसलाई जोड्दै जाउँला होइन मैले किन म त्यहाँ पुगेँ पहिला त्यो जान्नु खाँचो हुन्छ है बाह्र अक्टोबरमा त्रिपक्षीय सम्झौता त्रिपक्षीयसँग मतलब त्यो त्रिपक्षीय बैठक बैठक भएको थियो त्यस बैठकमा सबै इस्युमा बोल्यौँ हामीले अब उता बारीको इस्यु त तपाईँलाई थाहै छ दार्जिलिङको इस्यु हामी एउटा अलग राज्यको इस्यु लिएर हिँड्दैछौँ त्यो इस्युमा बोल्यौँ तर अब त्यो सँगसँगै गोर्खाको सबै मुद्दाहरू मतलब विशेष राजनीतिक मुद्दाहरूमा चर्चा भएकोले गर्दाखेरि यो जनजाति सम्बन्धी छुटेका सबै गोर्खा समुदायलाई जनजाति बनाउने भन्ने विषयमा पनि कुरा भएर त्यसमा मैले आफ्नो पक्षबाट एउटा सबमिसन राखेको थिएँ त तकनिकी थियो त्यो सबमिसन त्यस समय चाहिँ आजका वर्तमान गृहमन्त्री अमित शाहजीले त्यसै बैठकमा दुईपटक आफ अन्तिममा आफू बोल्दा दुईपटक मेरो नाम लिएरै उहाँले विवेक जोशीज्यूलाई भन्नुभएको थियो उहाँ पनि उपस्थित उहाँ पनि उपस्थित हुनुहुन्थ्यो कि बजगाईजीकोमा दस्तावेजहरू छ सबै कुराहरू छ उहाँको कुरा तगडा छ यसमा हामी अगाडि काम गर्छौँ तपाईँ बजगाईजीसँग मिलेर यो काम गर्नु बुझ्नुहोस् कुरालाई भनेर उहाँले कुरालाई सेग्रिगेट गरिदिनु भएको थियो म आएर यसरी एक्लै जाने सोचेको थिइनँ मैले आएर यहाँ धेरै सङ्घ सङ्गठनका साथीहरूलाई भेटेँ mm -hmm. सांसदसँग पनि कुरा गरेँ तर अब बिचमा थुप्रै चुनाउहरू आयो कथा कथा चुनाव आयो सांसद पनि व्यस्त रहनुभयो त्यसो गर्दा अब फेरि अर्को बैठक मार्चमा बोलाउने हुँदाखेरि त्योभन्दा पहिला एकपल्ट मैले कुरा सबै बुझाएको हुनुपर्छ भन्ने mm -hmm. लागेर आफैलाई तातो लागेर अब यो दार्जिलिङमा चुनाव चल्दै गरेको बेलामा पनि म दिल्ली गएर है मैले डक्टर विवेक जोशीज्यूसँग भेट गरेँ त योभन्दा पहिला चाहिँ अब मुद्दा कहाँ थियो भन्ने कुरा आउँछ मुद्दा त पहिला हेर्नुहोस् हामीले हाम्रो पैरवी गर्ने तरिकामा अलिकति बदलाव ल्याएको छौँ दुई हजार सत्रदेखि जब म यो उयसमा पसेँ है राजनैतिक उसमा पहिला चाहिँ म म अहिले त तपाईँलाई अलिक इन्टरड गरेँ है मेरो सुरुको प्रश्न के थियो भने तपाईँले भेटिसकेपछिको स्थिति होइन त्यही नै बुझाउँदैछु म त पहिला चाहिँ के थियो भन्दाखेरि अब अहिले कुरा गर्दा यो हुँदैन पहिला भिसु माइनी कमिटीले यो गर्यो पहिला त्यो गर्यो यो हुँदैन दिन्न भनेको छ भन्नेमा आउँछ नि त ताजा स्थितिको कुरा गर्दा त्यो चाहिँ किन भएको थियो भन्दा हामीले पहिला चाहिँ हामी चाहिँ जनजाति हौँ भन्नुको लागि ता तमाम किसिमको हाम्रो अब यस्तो क्या हामी चाहिँ झाँक्री नचाएर हुन्छ कि ढुङ्गामा जाँड चढाएर हुन्छ कि हामी चाहिँ जनजाति नै हौँ भन्ने प्रमाण गर्न खोज्यौँ त्यसले गर्दाखेरि त्यो भिसु माइनी कमिटीहरू आयो के भयो यो उच्च जातिको यो के जातिको भन्ने विभिन्न फरकहरू के के त्यस्तो चल्दै थियो तर हामीले अहिले यो मुद्दालाई कहाँ छ भन्दाखेरि मुद्दालाई नयाँ आयामबाट सुरु गऱ्यौँ नयाँ आयामबाट सुरु गर्दा पुरानो सबै कुराहरू त्यसै पनि खारेज भयो नि त नयाँ आयामबाट जाँदा त्यो चाहिँ के भन्दा उन्नाइस सौ एकतिसमा आज हेर्नुहोस् पुरा हिमालयन बेल्टमा जति पनि हामी नेपाली भाषी जाति छौँ गोर्खाहरू छौँ है सबैको त एथनिसिटी त एउटै हो नि त होइन त्यसले गर्दाखेरि भारतमा हामीलाई उन्नाइस सय एकतिसको सेन्ससमा चाहिँ हिल ट्राइब भनेर दर्जा दिइएको थियो त्यो सेन्सस रेकर्ड छ त एकचालिसमा त हिल शब्द पनि काटेर ट्राइबल भनेर दर्जा दिइएको थियो त्यो बेलामा त यो आरजिआई थिएन त्यो बेलामा त सेन्ससले नै हेर्थ्यो होइन त एकचालिसको सेन्सस भनेको त एकाउन्नसम्मको लागि हो त्यसो भनेको उन्नाइस सौ सैँतालिसमा भारत स्वाधीन हुँदा हामी ट्राइबल थियौँ आजको सुन्नुहोस् न यो यो भर्खरै हामीले कुराकानी थालेको छौँ होइन तपाईँले मेरो पहिलो प्रश्नको मात्रै जवाब दिनु सुरु गर्नु भएको छ म एक्ज्याक्टली अहिले त्यो थर्टी वानको सेन्ससमा पनि आउँछु भनिहाल्छु किनभने म आन्सर चाहिँ चाहिला क्लियर गर्छु नि है अहिले अहिले म हामी हामी गर्दै जाँदा त्यहाँ त्यो नयाँ थालनी भएकोले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ के छ भने भाजपाले बारम्बार आफ्नो घोषणापत्रमा म भाजपाको विधायक बोल्दैछु है है आफ्नो सङ्कल्प पत्रमा यो जा ट्राइबलसिपको कुरा पनि लेख्ने र हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि लेख्ने अब त्यो त मोदी साहबले त एक एकवटा जातको नाम तोकेर भाषण पनि गरेको एउटा त टेक्निकलिटीको कुरामा जुन कुराहरूको खाँचो छ त्यो कुराहरूको बारेमा मैले अस्तिको बैठकमा चर्चा गरेँ र मेरो एउटा इच्छा चाहिँ के छ चा भने सबै कुरा बुझेपछि यसमा नेगेटिभ केही छैन अगाडि बढ्दा हुने कुरा छ हुने कुरामा चाहिँ सिक्किम जसरी पहिला नेपाली भाषा आन्दोलनमा सिक्किमको नेतृत्व दिँदाखेरि एउटा राज्य भएको नातामा त्यसले एउटा हाइट पाएको थियो र छाँडो भएको थियो त्यो ते टेक्निकलिटी वेमा त सिक्किमलाई लिएर हिँड्ने इच्छा राखेर सिक्किम होइन सिक्किमसँग बात मार्नु चाहने हो है सिक्किमसँग त्यो बारेमा म कुरा पनि गर्दैछु अर्को चाहिँ के हो भन्दाखेरि यो यो जुन चाहिँ इस्यु छ भाजपाले राजनीतिक इच्छा शक्ति देखायो भने त केही पनि चाहिँदैन दिँदा भइहाल्छ नि दिँदा भइहाल्छ र योपालि दार्जिलिङको चुनाव यो भर्खरकै चुनावले पनि राजनीतिक इच्छा शक्ति चाहिँ भाजपाले प्रबल पार्नुपर्छ भन्ने कुरा म्यासेज त दियो होइन त्यसले गर्दा अहिले दुईवटा बाटोमै हिँड्दैछ यो यो कहाँ कहाँ छ छ अहिले मुद्दा भन्दा एउटा चाहिँ भाजपाको राजनीतिक दुई हजार चौधमै बङ्गाल सरकारले आरजिआईलाई रिकमेन्ड गरिसकेको छ यो बाह्रवटा एघारवटा जातिलाई ट्राइबलको दर्जा दिनु सकिन्छ भनेर उनीहरूको रिपोर्ट छ है सिक्किम सरकारले पनि कहीँ न काहीँ केन्द्र सरकारसँग अथवा भाजपासँग तालमेल राखेर नै यो मुद्दालाई उठान गरिरहेको छ बारम्बार होइन यस्तो अवस्थामा जटिलता के छ कम्प्लिकेसन के छ छ अथवा यो किन भइरहेको पहिलो पहिलो कुरो त कम्प्लिकेसन भनेकै इच्छा शक्तिको कुरा भाजपाले राजनीतिक इच्छा शक्ति अब नदेखाइ हुँदैन राजनीतिक इच्छा शक्तिको अगाडि कसै के लाग्दैन होइन त्यो त्यो त एउटा लोड भाजपाको टाउकोमा छ म स्वयं भाजपा किन चाहिँ देखाइरहेको छैन किन देखाइरहेको छैन त्यसको पछाडि के राजनीतिक उद्देश्यहरू छ म त यसमा तकनिकी तक्निकी खराबी त केही पनि देखेको छु यदि भाजपाले ढिलाइ गरिरहेको छ भने यसको पछाडि कुनै राजनीतिक कारण हुनसक्छ तक्निकी कारण केही पनि छ त्यसले गर्दा त्यो राजनीतिकै त होला त्यही कुरा त सोध्दैछु म त्यही कुरा सोध्दैछु म अहिले हेर्नुहोस् म भाजपामा बसेर भाजपालाई प्रेसर दिने काम गर्दैछु तपाईँले देखिरहनु भएको छ नि प्रेसर दिने काम हो नि मेरो है र अब यो समय पनि आयो इच्छा शक्ति देखाउने अनि अर्को कुरा मैले आरजिआईसँग हामीले के के गर्नुपर्छ त्यो भन्नुहोस् न त भन्दा केही बुदाहरूमा चर्चा भयो त्यो बुदाहरू चाहिँ अब म सिक्किम सरकारसँग मिलेर सिक्किम सरकार पनि अगाडि बढ्नुपर्छ र सँगै बढ्नुपर्छ भन्ने इच्छा चाहिँ मैले राखेको छु इच्छा त राख्नु ठिकै हो तर अहिलेसम्म यो स्पेसियली यो जनजातिको दर्जाको मागलाई यो मुद्दालाई लिएर जुन एउटा सहकार्य हुनुपर्थ्यो नि जस्तै अब तपाईँ भाजपाको विधायक भाजपाकै दार्जिलिङमा सांसद छ होइन अलिकति तल गयो भने जोन बारलाई पनि भाजपाकै मन्त्रीसम्म भइसक्यो केन्द्रमा मन्त्रीसम्म भइसक्नु भएको छ यहाँ एसएमको एमपी छ होइन उहाँ पनि तालमेल राखेर रा भाजपासँग तालमेल राखेरै रा, काम गरिरहेको अवस्था सबै भाजपाप्रतिको एक हिसाबको इन्क्लुएन्स हुँदाहुँदै यो सहकार्य किन हुन सकिरहेको छ अझै अझै बल मिल्छ होइन सहकारी अब हेर्नुहोस् सहकार्यमा बल मिल्छ त्यो थाहा था था। छ मैले सहकार्यको लागि धेरैतिर एप्रोचहरू पनि गरेकै हो अब कसैले केहीमा भ्याएनन् कुनै कारणले भ्याएनन् केही व्यस्तताले भ्याएनन् भने पनि मलाई चाहिँ के लाग्छ भने रविन्द्रनाथको एउटा गीत छ अब जति तँमा डाक जति तँ डाक सुने केउ नआसे तपाईँ एक्ला चलो रे भन्छ म एक्लै हिँडेँ तर म एक्लै हिँडेँ भनेर पनि के भन्दैछु भने अहिले पनि अब सिक्किमसँग सहकार्य गर्नुपर्छ भनिरहेको छु मैले म आरजिआईको अफिसमा बिहान एघार बजी मैले आरजिआई अफिस गएको म लगभग दुई घन्टाको मेरो बातचित हो आरजिआई अफिसमा त्यहाँबाट निस्केर लगत्तै बेलुकी मैले हाम्रो मन्त्री जनबारलाज्यूलाई भेटेँ राज्यमन्त्री मन्त्री जनबारलाज्यूलाई भेटेर उहाँसँग पनि यो विषयमा बातचित गरेँ उहाँको उहाँसँग त म बात मारिरहेको छु उहाँको पनि हामीलाई सपोर्ट छ अब जहाँसम्म तपाईँलाई सिक्किम सिक्किम सरकारलाई चाहिँ अप्रोच गरिसक्नु पक्षको हिजो मात्रै पनि मैले मुख्यमन्त्री महोदयलाई भेटेँ उहाँको बाबाको हिजो शुद्धिक थियो त्यति बेला अब बात मार्नु पोलिटिकल बात मार्ने ठाउँ त थिएन तर मैले पनि योपालि मुद्दा दिल्ली गएको थिएँ बैठक राम्रो भयो सकारात्मक भयो यो बारेमा लिएर र सहकार्यलाई लिएर अगाडि बा हामीले बात बढाउनु पर्छ होला मात्रै चाहिँ भने त्यसो भन्दा उहाँले हुन्छ नि हामी यो एसेम्ब्ली पछाडि एसेम्ब्ली पछाडि भेटौँ अब एसेम्ब्ली उहाँको नौ तारिक छ मेरो सात तारिकदेखि त आठ दिन छ अब यो बिचमा कहिले टाइम निक्लिन्छ होइन अनि यसो मैले राजुजीलाई पनि बारम्बार भन्दै आएको छु सहकार्यको लागि र राजुजीले चाहिँ बिचमा नभ्याएको कारण मलाई लाग्छ अब उहाँ घरि मणिपुरको चुनावमा घरि युपीको चुनावमा पार्टीले उहाँलाई खटायो अब त्यो जानै पर्छ खटाएपछि होइन त्यसले गर्दाखेरि पनि त्यो समय सायद त्यो नमिलेको हुनसक्छ उहाँको तर पनि म के भन्छु भने कतिवटा कुरामा चाहिँ हामीले अब यो अराको कुरालाई भन्दा पनि हाम्रो कुरालाई चाहिँ बढी मान्यता दिएर पनि अगाडि काम गर्नुपर्ने समय आएको छ भन्ने कुरा सायद राजुजीले पनि अब भोलि अघि अघि तपाईँले एउटा कुरा भन्नुभयो नि जटिलता खासै केही छैन होइन तक्निकी जटिलता त झन् छँदै छैन यसमा इच्छा शक्तिको अभाव चाहिँ अलिक बढी मात्रै हो नि यो, यो आ... मुद्दामा यो मुद्दामा जनजातिको मर्यादा माग्ने मुद्दामा अथवा उठान गर्ने मुद्दामा उठान गर्नेहरूको पनि त्यो सिरियसनेस छैन कि दिनेको सिरियसनेस छैन सिरियसनेस कसको छैन उठान गर्नेहरूले पनि त सिरियसनेस देखाएको छ अब त्यसरी त मैले भन्नु मिल्दैन हेर्नुहोस् न उठा होइन सिक्किम सरकारले पनि जति बेला एसकेएम उन्नाइसको चुनाउ लडेर आएँ उसको प्रमुख मुद्दाहरूमा यो पनि एउटा मुद्दा हो दार्जिलिङमा त यो मुद्दा छँदैछ होइन म होइन सिक्किम सिक्किमले गरेको छैन भन्दिनँ जस्तो मैले अगस्त महिनामा लास्ट इयर अगस्त महिनामा आरजिआई गएको थिएँ मतलब त्यहाँ मैले आरजिआईलाई एउटा लेटर लेखेको थिएँ अनि मैले गृहमन्त्रीसँगै बारेमा कुरा गरेको थिएँ त्यसको लगत्तै पन्ध्र दिन पछाडि नै मलाई मुख्यमन्त्री माननीय मुख्यमन्त्री सिक्किम गोले साहबले फोन गर्नुभयो र मलाई भेट्नु पनि भयो हामी भेट्यौँ पनि मलाई बोलाउनु भयो है एक ठाउँ र भेटेर कुन प्रकारले यो कुरा अगाडि बढ्दैछ चा, त्यसको चासो लिएरै उहाँले सोध्नुभयो त्यो दस्तावेजहरूमाथि चर्चा भयो अनि उहाँ एकदमै भित्रबाट इच्छुक हुनुहुन्छ यो काम गर्नुको लागि र अब यो के छ भने केन्द्र सरकारले पनि यो कुरालाई पहल गरिरहेको छ अस्ति गृहमन्त्रीले नै हामी गरेङ्गे भनेर अब बाह्र अक्टोबरको बैठकमा भन्नुभयो आश्वासन आश्वासन तर अब हामीले लिनेले पनि त्यो सरकारले गरेङ्गे भनेर त भएन नि हामी लिनेले पनि यसलाई व्यवस्थित ढङ्गमा उनीहरूलाई दिने लायकको बनाउने ठाउँसम्म त काम गर्नु पऱ्यो त्यही काम चाहिँ गरौँ भन्ने मेरो आग्रह सबैलाई हो है अनि अब मैले भने अब पनि गरेन भनेदेखि चाहिँ सिक्किमको सन्दर्भमा त म बोल्दिनँ है मैले भन्नु हुँदैन सिक्किम तर दार्जिलिङ पहाडको सन्दर्भमा चाहिँ अब हामी यो विषयमा सिरियस भएनौँ भने अब जनताले हाम्रो मूल्याङ्कन गर्न थालेका छन् यो यो, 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 आ, यो मुद्दा चाहिँ सोझै अब केन्द्रीय सरकारसँग अथवा संसदमा टेबल हुने हिसाबको मुद्दा भएको नाताले अब तपाईँ तपाईँको सोझो सरोकार चाहिँ पश्चिम बङ्गालको विधानसभासँग छ है म एउटा कुरा जोडेर तपाईँलाई प्रश्न गर्छु है विशेष गरेर दार्जिलिङको सवालमा दार्जिलिङका सांसद राजु विष्ट अनि सिक्किमको सवालमा सिक्किमका सांसद इन्द्राङ सुब्बा दुईजनाको चाहिँ सायद अलिक बढी भूमिका हुन्छ कि अथवा उहाँहरूको चाहिँ पहिरोबी गर्ने बढी यो मुद्दामा फोकस हुनुपर्ने हो कि भन्ने जस्तो पनि सवाल या त उहाँहरूले बढी भूमिका लिएर पैरवी गर्नु पर्यो त्यो भइरहेको छ कि छैन बढी भूमिका लिएर पैरवी गर्दा यो माथि अध्ययन पनि उहाँहरूले प्रशस्तै गर्नु पर्यो हरेक सेक्टरको अध्ययन गर्नुपऱ्यो नि अब एन्थ्रोपोलोजिकल्ली पनि उहाँहरू फिट हुनु पर्यो है सायद हुन्छन् छन् पनि होला म कसैलाई त्यो अब उयो गर्न सक्दिनँ तर मलाई लाग्छ उहाँहरूले चाहिँ आफूले पैरवी सँगसँगै यसमा एक्सपर्टहरू जो यो माथि गम्भीर छ उहाँहरूलाई अगाडि बढाउनु पर्ने पनि उहाँहरूको एउटा दायित्व चाहिँ हो किन अब सबै काम मैले नै गर्नुपर्छ भन्ने पनि हुँदैन हामीले कसैलाई अगाडि बढाएर कसैलाई फोरफ्रन्टमा राखेर रा, काम गराउँदा पनि विशेषज्ञ so, टिम बनिएर काम मैले यो आग्रह धेरै अगाडि मैले इन द मन्थ अफ नोभेम्बर राजुजीलाई भेटेर एउटा भनेको थिएँ कि यो बारेमा एउटा कमिटी बनाउँ हामी जान्नेहरूको विषय अब त्यो विभिन्न यो चुनाउ चुनाउले गर्दा त्यो अहिलेसम्म बन्न सकेको छैन अब यद्यपि गृहमन्त्रीले आँप बजगाईजीकै साथ मिल्के स्केपर काम किज्यो भनेर डक्टर विवेक जोशीलाई भनेको भए त तापनि मैले चाहिँ म एक्लै किन जाने सबैलाई लिएर बुझौँ भनेर एउटा यसमा त्यो कमिटी बनाउँ एक्सपर्टहरूको एउटा टिम बनाऊँ भनेर मैले आग्रह गरेको पनि हो है यसमाथि म अझै पनि काम गरिरहेको छु त अब चाहिँ हामीले यसलाई ढिलो नगरेर होइन एउटा तत्परतासँग यो यो मुद्दा चाहिँ हाम्रो एउटा प्रमुख मुद्दा नै हो यसलाई चाहिँ हामीले छिनोफानो गरिहाल्नुपर्छ भन्ने था। ठानेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ अस्तिको विवेक जोशी डक्टर विवेक जोशीसँगको भेटमा तपाईँले नाइन्टिन थर्टी वानको सेन्ससको कुरा पनि उठान गर्नुभयो त्यसका केही मुद्दाहरू <coughs> चर्चा पनि गर्नुभयो भएन नाइन्टिन थर्टी वानको सेन्सस अब यो ब्रिटिसको ब्रिटिस इन्डियाको बेलाको हो होइन भारत स्वतन्त्र अघिको त्यसमा थर्टी वानको सेन्ससमा हिल ट्राइबको दर्जा दिइएको छ होइन पहाडी क्षेत्रमा बस्ने जुनै पनि नेपालीभित्रको सबैलाई त्यसमा इभन कामिदमै सार्की पनि जनजातिकै स्ट्याटसमा उनीहरूलाई राखिएको छ अहिले जुन माघ भइरहेको छ ताजा माग छ जनजातिको दिनुपर्ने त्यसमा अब ताम कामि दमै सार्की अलरेडी एउटा सेटल कास्टको स्ट्याटसमा छ होइन अनि हिल ट्राइब भनेर ब्रिटिसले दिएको स्टाटसमा त्यो भारतव्यापी अथवा सर्वभारतीय स्तरको जनजातिको दर्जा थियो अहिले जहाँसम्म हामीले लिम्बु तामाङले पाएको स्टाटस छ सेटल सेडल ट्राइबको त्यो पश्चिम बङ्गाल राज्य र सिक्किममा मात्रै त्यसको मान्यता छ सो अहिले उठाउँदै गरेको दुवै क्षेत्रमा उठ्दै गरेको मागको यसको स्टाटस के हो सर्वभार हुन्छ कि हुँदैन एउटा कुरा त हामीले स्वीकार गर्नुपर्छ त्यो चाहिँ मैले झुट बोलेर हुँदैन पहिलाको पनि हिल ट्राइब थियो हिल ट्राइब भनेको हिलको थियो फोर्टी वानमा ट्राइबल भयो ट्राइबल चाहिँ सिक्किम एन्ड बेङ्गल भयो ट्राइबल चाहिँ सिक्किम एन्ड बेङ्गल भएको है त्यति बेला त्यो डकुमेन्टमै छ लेखेकै छ है अब हेर्नुहोस् एकजना लेप्चा अब आज लेप्चा त यहाँ पक्का ट्राइबल हो नि त तामाङ पनि यहाँ ट्राइबल हो तर एकजना ट्राइबल चाहिँ एकजना तामाङ चाहिँ चेन्नईमा छन् भने चेन्नईमा त उनी ट्राइबल होइन नि त उहाँको त्यो जुन चाहिँ पौराणिक इतिहास चेन्नईसँग जोडिएको छैन नि त त्यसले गर्दाखेरि यो राज्यगत रूपमा हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ त्यसरी हेर्छौँ त्यसले गर्दा यो हिमालयन बेल्टमा र फुट हिल्समा र हिमालयसँग जोडिएको भूभागमा भारतव्यापी रूपमा नै हामी ट्राइबल हौँ पक्का हामी ट्राइबल हौँ तर भोलि गएर म झारखण्डमा पनि ट्राइबल बस्छु भन्यो भने त त्यो त मेरो माग्ने अधिकारमा पनि त्यो अलिकति मैले खेलाची गरेँ जस्तो हुन्छ त्यसले गर्दा यसलाई प्यान इन्डिया भनेर त म भनिहाल्दिनँ किन मैले त्यसरी ढाँटेर रा राजनीति गर्नु हुँदैन अनि त्यो ऐतिहासिक रूपमा सत्य पनि होइन सत्य होइन नि त होइन र यो कुरा आज जो सेड्युल कास्ट छन् होइन उनीहरूको के हुन्छ पहिला त उहाँहरू ट्राइबल थिए अब हेर्नुहोस् पहिला थिए त्यसपछि भारत तर उहाँहरूलाई चाहिँ म भन्दैछु मैले उहाँहरूको लागि ढोका एकदम ओपन राखेर मेरो डकुमेन्टमै लेखेको छु यो कुरा है त्यो चाहिँ कस्तो भन्दाखेरि यो देशमा पार्लिमेन्ट्री प्रोसिडिङ्समा भारत स्वाधीन भएदेखि आजसम्ममा पाँचपल्ट चाहिँ पार्लियामेन्टमा डिस्कसन भएर सेड्युल कास्टलाई सेड्युल ट्राइब बनाइयो अन्तिम पटक बनाएको चाहिँ दुई हजार अठारमा मध्य प्रदेशको गोण्डहरूलाई मध्य प्रदेशको गोण्डहरू दुई हजार अठारसम्म चाहिँ सेड्युल कास्ट थिए तर उनीहरू दुई हजार अठार पछाडि सेड्युल ट्राइब भए त्यसले गर्दा हामीसँग त्यो तर अब ट्राइबल प्रोभिजन सेड्युल कास्ट हुने अधिकार रहन्छ छनौट गर्ने अधिकार रहन्छ ट्राइबल हुनु भनेको चाहिँ म रैथाने हो यहाँको भनेर त्यो आधिकारिक रूपमा भन्नु हो होइन सँगसँगै अरू सुविधाहरू भयो कास्टमै बस् मात्रै बस्नु भनेको चाहिँ सुविधा चाहिँ छ तर रैथाने हुनुको जुन परिचय छ त्यो त कास्टमा छैन नि त त्यसले गर्दा म अब जति पनि अब सेल कास्ट समूहका नेतृत्वहरू छन् सामाजिक साथीहरू छन् उहाँहरूलाई पनि मैले निरन्तर भेट्ने काम गरिराखेको छु है प्रत्येकबाट एउटा विचार बुझ्ने उहाँहरूको एक्सपर्टको पनि एउटा ओपिनियनहरू लिने होइन यो सेड्युल कास्टलाई पनि ट्राइबलको त्यो जुन हुनुपर्छ या भइरहेको छ त्यो हुनुपर्छ पर्दैन पर भन्ने छुट्टै बहसको विषय हो यो हुनुपर्छ भन्ने पनि होइन हुनु हुँदैन भन्ने हुँ, पनि यो छुट्टै बहसको विषय हो यो प्रसङ्ग छोडेर म अर्को कुरा तपाईँलाई जोड्न चाहन्छु अघि तपाईँले सुरुमा भन्नुभयो यो ट्राइबलको मान्यता दिने मुद्दामा टेक्निकली तक्निकी रूपमा केही जटिलता छैन भन्नुभयो होइन त्यो जटिलताहरू छैन इच्छा शक्तिको अभाव छ सा भन्नुभयो सामान्यतया हामी भारतको एउटा सामाजिक संरचना हेर्दाखेरि होइन सोसियल स्ट्रक्चर हेर्दाखेरि जस जसरी अब संविधानमा अलग अलग प्रकारको व्यवस्थाहरू बनाइयो त्यो पनि समाजको संरचनालाई हेरेरै बनाइएको हो नि त अनि अहिले हामी नेपाली जातिभित्रको राखेर पहिरो गरिरहेको छौँ तर सामाजिक संरचनाको हिसाबले नै यो व्यवस्थाहरू बनिएको हो एक हिसाबको जटिलता नै देखा पर्छ होइन एक्चुअलमा आज हामीले जुन अप्परकास्ट भन्दैछौँ यो जुन चाहिँ हामी छेत्री बाहुन भनेर छुट्याउँदैछौँ है आजभन्दा बाह्र सय वर्ष अघि नेपालमा राजा जय स्थिति मल्ल जब थिए मल्ल वंश जय स्थिति मल्लभन्दा पहिला त यो जातहरू केही पनि थिएन नेपालमा त्यति बेला त हाम्रो व्यक्ति मानिसहरू त सबै ककासियन खसहरू थिए ककासियनलाई नै कस कसियनबाट कस कसबाट खस होइन यो त यो त धेरै पुरानो कुरा यो कुरा त तर्क राख्नु है हामीले वर्ण व्यवस्था जुन भारतबाटै भित्रिएको हो नेपालमा त्यो पहिला बुझ्नुपर्ने त बाह्र सय वर्ष अगाडि जब तलको आर्यहरू अलिकति शक्तिशाली भए अन्त नेपालमा आक्रमण गर्न सक्ने डरहरू भयो त्यहाँबाट जोगिनु व्यापारीको सम्बन्ध चलाउँ भन्दा हामी त आर्य त ता श्रेष्ठ हो तिमीहरूसँग व्यापारी गर्दिन भन्दा चाहिँ जय स्थिति मल्लको पालीमा चाहिँ बिहारबाट कन्याकुब्जाबाट ब्राह्मणहरू बोलाएर सबै खसहरूलाई चाहिँ यो तपाईँको जात र यो धर्म उयो के अरे गोत्र बाँडेर त्यहाँदेखि मात्रै यो सुरु भएको हो त्यसले गर्दाखेरि आज अन्य ब्राह्मणसँग हाम्रो मिल्दै जस्तो अरूले मष्ट पूजा गर्दैन हामी त मष्ट पूजा गर्छौँ मष्ट पूजा हामी शैव सम्प्रदायकाहरू शिव भनेको पहिला आर्यहरू भारतमा आउनुभन्दा पहिलाको देउता हो किन त आर्यहरूको देउता त शिव होइन वैदिक युगमा पनि आर्यको देवता शिव थिएनन् किनभने शिव तपाईँको ऋग्वेदमै पनि त्यो चौबिसौँ ऋचामा लेखिएको छ लिङ्ग पूजकहरूलाई यज्ञमा प्रवेश गर्नु नदिनु विध्वंस गर्छ भनेको छ हेर्नुहोस् है त्यो त अब पछि आएर हामीलाई बनाए तर हामी हामी त्यो होइनौँ हामी अहिले पनि गोठ पूजा गर्छौँ के गर्छौँ उँधौली पूजा गर्छौँ उँभौली पूजा गर्छौँ जो चाहिँ अरूसँग मिल्दैन हाम्रो केही पनि मिल्दैन हामी त्यो हाम्रो एथनोग्राफिक त्यो जम्मै चिजलाई हाम्रो एथनोग्राफीलाई स्टडी गरेर नै ब्रिटिस सरकारले ब्रिटिसहरू त बाटो हो नि त उनीहरूले हामीलाई ट्राइबल मानेको थियो नि त त्यो आधार मान्नुहुन्छ तपाईँ मान्छु नि होइन त्यसले गर्दाखेरि यो पछि आएको कुरालाई हामीले किन जोड्ने हामी हामी अरिजिनालिटीमा हामी जे हो हामीले त्यो पो बयान गर्नुपऱ्यो त होइन तर तर तपाईँको तर्क एक ठाउँमा ठिकै होला तर जुन यो देशको सामाजिक संरचना छ सा, अनि संविधानले त्यो तमाम कुराहरूलाई स्टडी गरेर जुन हिसाबको प्रावधानहरू तय गरेको छ त्यो पनि त एउटा कुरा हो नि त जसरी लामो इतिहासमा क्षेत्री बाहुनले गरेको कुराहरू छ होइन सामाजिक विभेदका कुराहरू छ अथवा ब्राह्मणवादको मूल कुरा नेपाली भाषी हामी चाहे नेपाली भनौँ चाहे गोर्खा भनौँ होइन हाम्रो इतिहास चाहिँ भारतले हामीलाई बताउने कि हाम्रो वर्तमान भारतको केन्द्रले हामीलाई हाम्रो इतिहास बताउने कि हाम्रो इतिहासको नाभी चाहिँ नेपालको इतिहाससँग गाँसिएको छ हाम्रो इतिहासको नामी त नेपालको इतिहाससँग घाँसिएको छ हो कि न लु भन्नु जब नेपालको इतिहासमा घाँसिएको छ नेपालको नेपाल इन्टिग्रिटीमा हेरौँ न त हामी के रहेछौँ बालकृष्णको इतिहासमा हेरौँ न त हामी के रहेछौँ होइन त भारत सरकारले त त्यो इतिहास फलो गर्नुपर्ने हुन्छ हो कि होइन जातको संरचनाको सवालमा कसैलाई जनजाति दिने कसैलाई सेडल कास्ट दिने हो भने त त्यो त नट ओन्ली नेपालकै त्यो त्यो साउथ एसियाको इतिहास हो जहाँनिर वर्ण व्यवस्था लागु छ तर तर मेरो कुरा चाहिँ के हो भने इतिहासमा हामी लिस्टेड थियौँ हामी ट्राइबल थियौँ है अनि संविधान सभा जति बेला बस्यो जब यो संविधान लेखिनुको लागि कन्स्टिट्युन्ट एसेम्ब्ली बस्यो कन्सटिट्युन्ट एसेम्ब्ली बस्दा तपाईँले भोल्युम टूमा यो पाउनुहुन्छ अठाइस जनवरीको रिपोर्टमा है त्यहाँनिर नै सरी चौबिस जनवरीको रिपोर्टमा डम्बर सिंह गुरुङ बोल्नु भएको छ कन्स्टिच्युन्ट एसेम्ब्लीमा कि हामी चाहिँ ट्राइबल हौँ यो दस्तावेज हो त्यसले गर्दा हाम्रोलाई यो किसिमको व्यवस्था हुनुपर्छ भनेर त कन्सटिट्युन्ट एसेम्ब्लीमा डिभेट भइसकेको छ भने त संविधान बनिँदा पनि थाहा थियो कि हामी ट्राइबल हौँ किन त्यसलाई कसैले काटेको का छैन नि त त्यो कुरालाई डिबेटमा त काटेको का छैन भनेदेखि चाहिँ अचानक हामी फिफ्टी सिक्समा चाहिँ हामीलाई हामीसँग सल्लाह नगरीकन ट्राइबललाई चाहिँ नन ट्राइबल कसरी बनायो देशले हामी लिस्टेड थियौँ हामीले थाहा नपाइकन डिलिस्टेड भयौँ हामी त्यो इतिहासमा अन्याय भयो गल्ती भयो अब हामीलाई रिलिस्टेड गर न त्यो इतिहासलाई गरेको भुल चाहिँ सच्याउन भनेको हो त हामीले अब भन्ने हाम्रो मुद्दा चाहिँ त्यो हो नि त सुन्नु न यो यो बिचमा तपाईँको अर्को एउटा ओपिनियन लिनु पऱ्यो म है सिक्किमको सन्दर्भमा बर्मन कमिसनको एउटा रिपोर्ट छ होइन मैले त्यो रिपोर्ट पनि अस्ति लगेको थिएँ तपाईँले बुझाउनु भएको छ <laughs> वर्मन कमिसनले काहीँ न काहीँ यहाँको मानिसहरूको आर्थ अर्थ सामाजिक जीवन सोसियो इकोनोमिक <laughs> जीवन जनजातिको भन्दा खासै फरक छैन भन्ने खालको उनीहरूको ओपिनियन छ र दिनु सकिन्छ भन्ने पनि उनीहरूको एक हिसाबको सिफारिस जस्तै छ यो अहिले तपाईँहरूले उठाइरहेको मागमा मुद्दामा बर्मन कमिसनको रिपोर्टको त्यो प्रतिवेदनको भूमिका अथवा त्यसको उयो के रहन्छ मैले मैले त्यो दिँदा दिँदै भनेको छु त्यो दिँदा दिँदै मैले के भनेको छु भने यो त्यति बेला तत्कालीन अब लेखियो होइन सरकारमा म स्वयंलाई लाग्दा चाहिँ त्यहाँनिर सेड्युल कास्ट माथि जुन किसिमको वर्णन छ र सेड्युल माथि जुन प्रकारले त्यसमा चाहिँ केही परिमार्जनको खाँचो छ इतिहासको आधारमा भनेर मैले भनिराखेरै दिएको छु त्यो नोट गराएरै दिएको छु त्यसले गर्दा हिस्ट्रीले हामीलाई जहाँ जहाँ जे जे परिमार्जन माग्छ हिस्ट्रीले त्यो परिमार्जन हामीले गर्नुपर्छ किनभने एकजना मान्छेले लेख्यो भन्दैमा त्यो कुरा एकदमै वेद भइहाल्छ गीता भइहाल्छ भन्ने कुरा होइन तर के छ भने वर्मन कमिसनको पनि आफ्नो ठाउँमा एउटा महत्त्व छ त्यो महत्त्व चाहिँ के छ भने हामी ट्राइबल हुनुपर्छ भन्ने कुराको अडान चाहिँ त्यसले राखेको छ होइन अन्त त्यो ठिकै छ त्यसलाई पनि टिपेर त्यसलाई परिमार्जन गरेर अगाडि बढौँ न त जहाँ त्यसमा कि जे कुराको पनि केही कमी छ भने त्यो कुरालाई परिमार्जन गरेर अगाडि बढौँ त्यो स्पेस पनि राखेर मैले भनेर नोट गराएरै आएको छु सुन्नु यो ट्राइबलको दर्जा दिनुपर्छ भन्ने सिक्किममा दार्जिलिङमा माग उड्दा उड्दै त्यहाँका राजनैतिक दलहरूले त्यहाँको जनाकाङ्क्षाको हिसाबमा यसलाई अघि बढाउँदा बढाउँदै पनि अर्को एउटा संवेदनशील कुरा चाहिँ के पनि देखा परेको छ भने भारतको सुरक्षा सल्लाहकार अजित डोभालको एउटा बयान पनि झन्डै एक हिसाबले विवादित बयान छ कि उहाँले यो नेपालीभित्रको यो जातिहरूलाई दियो भने इन्फ्लक्स बढ्छ भन्ने खालको जस्तो उहाँको प्रतिक्रिया पनि आयो होइन आएको छ सो so, uh, राष्ट्रिय सुरक्षा सल्लाहकारको ओपिनियनलाई पनि त सरकारले होइन उहाँले राख्छ उहाँले ओपिनियन दिनै सक्छन् मैले अघि भनिहालेँ कुनै एकजना व्यक्तिको भया, बयान चाहिँ गीता होइन हेर्नुहोस् है त्यो कानुन पनि होइन कुनै त्यसो हो भनेदेखि त आज बङ्गाली जातिमा त ट्राइबल छैन होइन छैन नि त अन्त बङ्गलादेशको इन्फ्लक्स कसले रोक्नु सकेको छ सबभन्दा बेसी इन्फ्लक्स त भारतमा त बङ्गलादेशबाट हुँदैछ त त्यो एउटा सोच हो त्यस्तो होइन तर, तर यसरी कन्भिन्स पनि त गर्नु पर्यो नि त यही कन्भिन्स गर्न त हामी जाउँ भनेको होइन म त भन्दैछु नि म त अब जुन बैठक हुन्छ लु डोभालब पनि आएर हामीसँग अवस्था भयो हामी बुझाउँछौँ त्यो कुरा अनि यदि उहाँलाई इन्फ्लक्सको डर राखेको छ भने त्यो इन्फ्लक्सलाई रोक्नुको लागि के गर्नुपर्छ त्यसको उपाय पनि दिन्छौँ लु नेपाली इन्फ्लक्स यदि उहाँलाई डाउट लाग्छ भने त्यसलाई ब्यारिकेड लाउने उपाय पनि हामी नै दिन्छौँ नि त नभएदेखि त आज ट्राइबल नहुँदा पनि बङ्गलादेश इन्फ्लक्स त रोक्नु सकेको छैन त <laughs> यत्रो काँडे तारले बारेको छ यत्रो बिएसएफको ड्युटी चाहिँ एन्फ्लक्स नै रोकिँदैन लु <laughs> भन्नुहोस् त्यो यो आधारै होइन यो तर्कै होइन <laughs> जुन तर्क होइन नन इस्युलाई इस्यु बनाएर कुनै एकजना व्यक्ति बोल्यो भने भारत जति नै ठुलो पोस्टमा बसेका हुनुहुने होइन त्यो एउटा लकिर हुँदैन क्या त्यो त्यो गीता हुँदैन त्यो त्यो बाइबल हुँदैन सुन्नु न अब हामी मोटामोटी यो बातचितको अन्त धेरै छौँ होइन अब साह्रै लामो पनि नदन धेरै कुराहरू हामीले कभर गर्ने कोसिस गऱ्यौँ तपाईँ भाजपाको विधायकको हैसियतमा अहिले काम गरिरहनु भएको छ केन्द्रमा भाजपाको सरकार छ इभन दार्जिलिङमा भाजपाको सांसद छ होइन यो मुद्दा लामो समयदेखि दार्जिलिङका जनताले दार्जिलिङको जनताको मेन <laughs> जुन अलग राज्यका आकाङ्क्षा त एक ठाउँमा छँदैछ <laughs> त्यसबाहेक पनि अरू धेरै गम्भीर मुद्दाहरू छ जहाँनिर केन्द्र सरकारले काम गर्नुपर्ने हुन्छ होइन तर लगातार रूपमा यो मुद्दाहरू उठिरहँदा पनि आश्वासनको आश्वासनमा मात्रै यो कुराहरू सीमित छ केही ठोस परिणाम केही आइहालेको छैन तपाईँहरूको पक्षबाट भेट्ने सोध्ने बुझाउने कुराहरू भइरहन्छ तर तो ठोस तो रूपमा केही त्यसको परिणाम पनि आउँदैन होइन अहिले अहिले बिचमा राजु विष्टको राजनैतिक हिसाबमा उहाँले दिएको बयानबाजी होइन अथवा दार्जिलिङ पहाडको राजनीतिमा देखा परेको नयाँ समीकरणहरू इभन तपाईँले बेला बेला देखाउने आफ्नै पार्टीमा बसेर बेला बेला पार्टी नयाँ क्यारेक्टर नयाँ क्यारेक्टर यो तमाम कुराहरूलाई हेर्दाखेरि अब अझै यो मुद्दा पार लागेर जान्छ कि जा अझै यसरी ग्याजेङ गुजेङमै सकिन्छ हेर्नुहोस् यो जुन चाहिँ भित्र एउटा तुमुल द्वन्द्व छ गजाङ गुजुङ मेरो बेला बेलाको आक्रोश यो चाहिँ हाम्रो राजनीतिक संस्कार परिमार्जनको निम्ति हो यो मुद्दालाई बिथोल्नको निम्ति हो होइन म अहिले पनि भन्दैछु भाजपा सिरियस हुनुपर्छ म भाजपाको विधायकले किनभने म भाजपामा आएको भाजपाको सिद्धान्तलाई हेरेर होइन म भाजपामा आएको जातिको मुद्दालाई हो त्यो भाजपाले त नाफा नोक्सान त त्यसो हेर्छ भने त योपालि रिजल्ट देख्यो त सिलगढीमा देख्यो दार्जिलिङमा बेच्यो नोक्सान हुँदै रहेछ बुझ्नु पऱ्यो नि त अब अब बुझ्नु पऱ्यो आयो समय आयो होइन अनि यही कुरा बताउनुकै लागि पनि म अब गोर्खाको मुद्दामा अडान लिएर किन हाम्रो गोर्खालाई चाहिँ एउटा राज्य कमिटीको पोलिसी मेकिङमा पनि इग्नोर गर्छ त्यसो भए त हाम्रो मुद्दा नसुन्ने रहेछ भनेरै म न सिलगढीको चुनाउमा भोट माग्न गएँ न दार्जिलिङको चुनावमा भोट माग्न गएँ होइन मेरो अडान लिएर बसेँ नि त मैले त्यसको मतलब चाहिँ मैले पार्टीमा विचारमा परिमार्जन आउनुपर्छ भनेको नि मैले पार्टी छोडेर अर्को पार्टी जोइन गर्छु भनेको होइन नि त परिमार्जन ल्याऊ कुरा सुन भनेको हो नि त झगडा परेको चाहिँ त्यसले गर्दा यो त मेरो जोड्ने प्रयास हो तोड्ने प्रयास होइन होइन अब तमाम अरू सबै नेतृत्वले बुझ्नु पऱ्यो अब चाहिँ हामीले केवल मुख चलाउनु होइन काम गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो त्यो काम गर्नुको लागि चाहिँ म पहिल्यैदेखि आग्रह गरिरहेको छु काम गरौँ न काम गरौँ न भन्दैछु नि त ल मिलेर काम गरौँ सबै मिलेर किनभने भाइफुटे गभर लुटे भन्छ हामी हामी एकाअर्कामा टुक्रियौँ भनेदेखि त्यो सिनका एक एकवटा त भाँचिन्छ बिटा भाँचिँदैन भनेको कथा त यहाँ लाग्छ नि त त्यसले गर्दा हेर्नुहोस् जिरो एनिबिटीमा काम गरौँ आज अब मेरै राज दार्जिलिङमा हेर्नुहोस् दार्जिलिङमा मेरो विपक्षमा थुप्रो छन् होइन म जहाँ जुन ठाउँमा बसेको छु के अरे अनित थापाज्यूको पार्टी छ विमल गुरुङज्यूको पार्टी छ एडवर्डज्यूको पार्टी छ विनय तामाङको पार्टी छ गठबन्धनकै पार्टी छ छन् त थुप्रै पार्टीहरू छन् तर कुनै पनि नेतृत्वलाई अपशब्द नबोलिकन म राजनीति गर्दैछु किन कसैलाई गाली गरेको रेकर्ड छ छैन नि कसैलाई नराम्र किन भन्दाखेरि आज हामी अब अर अरूले गाली गर्छन् ए मुद्दा बेच्ने फल्ना अरे कोनी के ए बाबा कुनै कारणले कुनै प्रेसरमा कुनै कारणले परे उहाँहरू तर उहाँहरूको त्यो छाती खोलेर भित्र त्यो भुग्रो छाम्यो भने नि यहाँभित्र चाहिँ से सेपरेसनै भन्दै गरेको छ त्यसले गर्दा त्यो भित्र जुन धुकधुकी दुग भित्र पनि अँ हामी अलिक रङ ठाउँमा छौँ तर अब सेपरेसन हुनु पाए चाहिँ हुन्थ्यो भन्ने विचार उहाँहरूभित्र पनि छ हेर्नुहोस् है जसलाई हामी विपक्ष भन्दैछौँ त्यसले गर्दा मैले कसैलाई गाली नगरौँ सबैलाई एउटा स्पेस राखेर काम गऱ्यौँ भने भोलिको दिनमा हामी एकै ठाउँ आएर एउटा भोइस हुने सम्भावना पनि राखौँ न भनेर त्यो सम्भावनाको बिजारोपण गरेको हो नि त मैले कसैलाई गाली नगर्नु त होइन त्यसको मतलब युनिफिकेसनको दिशातिर गएको तपाईँको कहीँ न काहीँ राजनैतिक महत्त्वकाङ्क्षा पनि हो होइन त्यो जातीयगत महत्त्वकाङ्क्षा हो मेरो गोर्खा हाम्रो गोर्खा जातिलाई न्याय दिलाउनुको लागि हाम्रो गोर्खा जातिलाई लक्ष्यमा पुर्याउनुको लागि यदि हामीले आफ्नो कुराहरू बिसाएर एउटा ठाउँमा एउटा भोइस हुनुपर्छ भने त्यो हो भोइस हुनुको लागि हामी तयार हुनुपर्छ भन्ने म्यासेज हो यो मेरो राजनीतिक महत्त्वकाङ्क्षा होइन कदाचित होइन यदि मेरो राजनीतिक महत्त्वकाङ्क्षा थियो भने म पार्टीभित्र विद्रोही गर्ने थिइनँ पार्टीभित्र त पुरा के के अझै उयो गर्दै गर्दै होइन गर चाप्लुसी लाउँदै लाउँदै माथि माथि ठुलो पोस्टमा जान्थेँ होला नि त म हो कि होइन तर म त्यसो गर्दिनँ किन जातीय मुद्दा मेरो राजनीतिभन्दा ठुलो कुरो हो किनभने भोलि म मर्दाखेरि मलाई मलामी चाहिन्छ मैले अहिले जिउँदोमा राम्रो काम गरेको छुइनँ mm -hmm. मैले मलामी पाउँदिनँ नि त हो होइन सो so, यो अहिले जनजातिको मुद्दा जुन उठाइरहनु भएको छ अथवा भाजपा लगायतका दलहरूले उठाइरहेको छ यसलाई पनि त्यो जातीय मुद्दाको एउटा अङ्गै एकदम जातीय मुद्दा हो नि किन हो भन्दा यसको त होइन सिक्किमसँग सिक्किमको सन्दर्भमा होइन म दार्जिलिङको सन्दर्भमा तपाईँलाई एउटा डुवर्सको सन्दर्भमा एउटा कुरा भन्दैछु है दार्जिलिङ डुवर्समा आज हाम्रो भूभागमा स्पेसल्ली दा पहिला डुवर्सभन्दा पहिला म दार्जिलिङमा आउँदैछु दार्जिलिङ भनेको म दार्जिलिङ भनेर चाहिँ केवल दार्जिलिङलाई मात्र नभन खरसाङ कालेबुङ सबैलाई मिलाएर भन्दैछु दार्जिलिङ पाहाड भन्नु दार्जिलिङ पाहाड जुन चाहिँ छ दार्जिलिङ पाहाडमा त्यसै पनि रेभेन्यू भिलेज कम्ती छ हो होइन अब हाम्रो त चिया बगान अरे औषधि बगान अरे डिआई ल्यान्ड अरे फरेस्ट ल्यान्ड अरे है अब रेभेन्यू भिलेज त्यो अलिकति रेभेन्यू भिलेज छ त्यो अलिकति रेभेन्यू भिलेजमा पनि मोर देन थर्टी फाइभ पर्सेन्ट अफ द ल्यान्ड अदर देन गोर्खाले किनिसके ऐकर mm -hmm. ऐकर जमिन किन्दैछन् बेच्नेहरू हाम्रै छन् अब के भने हाम्रो पोलिटिकल डेमोग्राफी अलमोस्ट हिलमा चेन्ज हुने स्थितिमा छ mm -hmm. मैले अस्ति एउटा अन्तर्गतमा भनेको थिएँ आज तपाईँ एउटा गोर्खा विधायक खरसाङकोसँग बात मार्दै हुनुहुन्छ तिन टम पछाडि अगोर्खा विधायकसँग बात मार्नुहुन्छ भन्ने मैले हामी त्यो दिशामा जाँदैछौँ होइन डुवर्समा हेर्नुहोस् तपाईँले अब यो दार्जिलिङको कथा अब डुवर्समा तपाईँ टिस्टादेखि सुनकोसम्म थुप्रै खोलाहरू आउँछ टिस्टा होइन गैर गोर्खा सांसद सुन्नुहोस् टिस्टा खोला भयो त्यहाँदेखि तुर्सा के अरे यो तुर्सा अरे सुनको सा अरे यो बिचमा मूर्ति खोला के खोला थुप्रै छ नि यस्तो खोला है डुवर्समा प्राय खोलाहरूमा हेर्नुहोस् हाम्रो मान्छे आदिवासी र गोर्खाहरू बेसी बसेको ठाउँमा प्राय खोला किनारामा बङ्गलादेशबाट आएका मान्छेहरूको बस्ती बसाइएको छ अहिले डुवर्सको पनि पोलिटिकल डेमोग्राफी चेन्ज हुँदैछ यस नियोजित तरिकाले भइरहेको यो नियोजित तरिकाले हामीलाई अल्पसङ्ख्यक बनाएर हाम्रो सम्पूर्ण इस्युलाई मार्ने हाम्रो सम्पूर्णता नै मार्ने कोसिस भइरहेछ त्यसले गर्दा यो ट्राइबल जुन इस्यु छ यो ट्राइबल इस्यु चाहिँ यो चिजबाट जातिलाई बचाउने एउटा बुटी हो सञ्जीवनी बुटी हो त्यसले गर्दा यसमा चाहिँ हामी सबैले लागेर सबैले मिलेर एकमुष्ट भएर एउटै भोइसमा किन नबोल् न के अरे नबोल्ने राजनीति आफ्नो आप ठाउँमा गरौँ न झगडा पाउनुलाई तर जातीय मुद्दा चाहिँ एउटै भएर बोलौँ न त <laughs> लु हो कि होइन भोलि भोटमा हामी अलग अलग जाउँला गाली गरागर गरौँला तर जातिलाई पार लगाउने जातिलाई बचाउने जातिको जमिन बचाउने जातिको जातित्व बचाउने स्वाभिमान बचाउने ठाउँमा त था। एउटा भोइस बोल्न किन सक्दैनौँ हामी <laughs> अनि अब साझा मुद्दा भएको नाताले हामी दार्जिलिङ पाहाडमा त यसलाई जातिको मुद्दा भनेर पनि उठान गर्छौँ सिक्किममा सम्भव छ यसलाई जातिको मुद्दा भनेर उठाउनु अथवा त्यसरी साझा रूपमा सहकार्य गर्नु सिक्किमको राजनैतिक जुन प्रकारको यो परिपाटी छ संरचना छ सिक्किममा अब यो अहिले मैले भनेको जुन चाहिँ रिजन छ चा। त्यो रिजन त सिक्किममा लागु हुँदैन तर सिक्किममा के हुन्छ भन्दाखेरि एउटा जुन चाहिँ जनजाति भएर पाउने किन सिक्किममा पनि धेरैपल्ट यहाँको हिस्ट्रीहरू डिस्टोर्ड गरेर लेखिएको छ होइन मलाई एउटा टुरिज्मकोमा छापेको किताबको सम्झना आउँछ है म पहिला सिक्किममा चाहिँ त्यो किताब मसँग छ पनि त त्यस्तो केही डिस्टर्सनहरू छ अनि त्यो डिस्टर्सनहरू पछि गएर दस्तावेज नि अन्त भविष्यमा त्यो चाहिँ डिस्टोर्सन थियो भनेर बुझाउने ठाउँ पनि रहँदैन त्यसले गर्दाखेरि अब रैथा हुनु हो भनेदेखि चाहिँ ती डिस्टर्सनहरू सबै मेटिन्छन् त्यसले गर्दा इतिहासमा आएका डिस्टर्सनहरूलाई मेटाउन सिक्किममा त्यसले ठुलो भूमिका खेल्छ अब एउटा अन्तिम प्रश्न सोधेर यो अन्तर्वार्तालाई हामी क्लोज गरौँ है अरू मुद्दामा तपाईँ निश्चय पनि काम गरि नै रहनु भएको छ आज हामी टोटल्ली यो जनजातिको मुद्दामा फोकस गरेर यो अन्तर्वार्ता गरिरहेछौँ अबको उताको लडाइँ हजुर आ, कसरी अघि बढ्छ अनि यसलाई फत्ते गर्ने सम्बन्धमा तपाईँको कमिटमेन्ट यो अन्तर्वार्तामा कसरी देखाउन चाहनु कमिटमेन्ट त हेर्नुहोस् मैले देखाउने भन्दा नि गर्ने हो कमिटमेन्ट त मेरो मेरो भविष्यको कार्यले बताउँछ है मैले त्यसको लागि केही आफ्नो कार्य एउटा चाहिँ के छ भने मलाई मेरो एउटा अनुभवले भन्छ चालिस वर्ष हामीले नेपाली भाषाको आन्दोलन गऱ्यौँ दार्जिलिङ पहाडमा है म नै हो यङ एजमा स्कुलबाट निस्केर है भाषा हाम्रो प्राण हो भन्दै हिँडेको होइन Mm. तर त्यो कहिले पनि लक्ष्यमा पुगेन कि तर जब त्यो मुद्दालाई चाहिँ ल्याएर सिक्किमलाई जिम्मा दिउँ हामीले किन सिक्किम त एउटा राज्य थियो नि त राज्य भनेको त तपाईँको क्याबिनेट डिसेसन विधानसभाको डिसेसन त्यहाँदेखि त्यसको पावर युज सबै छ है अनि दिइसकेपछि जब भण्डारी साहबको हातमा चाहिँ भाषाको मुभमेन्ट आयो आएपछि त हेर्नुहोस् त कति सजिलो प्रकारले हामीले त्यो मुद्दालाई फते गऱ्यौँ त्यसले गर्दा सिक्किमले हाम्रो मुद्दामा जहिले पनि एउटा अभिभावकको भूमिका निभाउन सक्ने ठाउँमा त्यो पोजिसनमा सिक्किम छ अनि mm -hmm. सिक्किम म आफै पनि सिक्किममा धेरै वर्ष बसेको र वर्तमान सिक्किम सरकारसँग मेरो एउटा सौहार्दपूर्ण सम्बन्ध पनि छ है त्यो नातामा मलाई चाहिँ के लाग्छ भने यी यी मुद्दाहरू जुन चाहिँ साझा मुद्दा म अब दार्जिलिङको अब त्यो सेपरेसन यो यो जुन ट्राइबलसिपको साझा मुद्दा छ यो साझा मुद्दामा चाहिँ सिक्किमले अभिभावकको भूमिकामा अगाडि आइदियो भनेदेखि म जस्तो मान्छेले चाहिँ एउटा अभिभावक अगाडि हिँड्दैछ भने अब अभिभावकको पछि पछि हिँड्नेले त चाहिने सामग्रीहरू बोकेर हिँड्नु पऱ्यो नि त होइन त्यो लडाइँमा जाँदैछ भने नि सिकारीलाई त हतियार बोकाउँदैन हतियार <laughs> बोकिदिने त हुन्छ नि त हो त्यस्तो हतियार तपाईँलाई पड़ी तपाईँको भनेको तात्पर्य अहिले तपाईँलाई सेनापति चाहिएको छ एकदम राम्रो त्यस्तो भयो भने अन्य तमाम ब्याकअप तयार गर्नु सिपाही हुन म तयार छु र ब्याकअपको लागि जे जे पनि चाहिन्छ चा। मैले मेरो आफ्नो जीवनको मेरो अध्ययनको मेरो मेरो लाइब्रेरीकोदेखि लिएर तमाम समाजमा भएका सबै मानिसहरूसँग गएर हात जोडी जोडी पनि जे जे पनि निकाल्नुपर्छ जे जे गर्नुपर्छ जुन फोर्स तयार गर्नुपर्छ त्यसको लागि चाहिँ म एउटा सिपाही भएर बुझ्न तयार छु आज चाहिँ यो अन्तर्वार्तामा मैले टोटल्ली यो जनजातिको मुद्दामा मात्रै फोकस गरेँ हुन त अब बिपी बजगाईसँग कुरा गर्ने हो भने अब यो अन्तर्वार्ताको समय एकदमै कम्ती हुन्छ होइन हामीले अरू कुराहरू धेरै छोड्यौँ दार्जिलिङको पिपिएसको मुद्दा अलगै छ होइन yeah. भाजपाले गोर्खा जातिसँग गरिरहेको व्यवहारको कुरा अलगै छ दार्जिलिङको राजनीतिक कुरा इभन सिक्किम दार्जिलिङको कुराहरू धेरै थियो राजनीतिक कुराहरू सामाजिक कुराहरू जसलाई आज हामीले छोएनौँ भविष्यमा फेरि समय मिल्दा र तपाईँको हाम्रो अनुकूल हुँदा हामी फेरि त्यो गफ गरौँला आजको लागि हामीले हामीलाई समय दिनु भयो अनि स्पेसियली यो जनजातिको मुद्दामा तपाईँले आफ्नो ओपिनियन आफ्नो विचार राख्नुभयो तपाईँलाई धन्यवाद एकदमै तपाईँलाई लगायत तपाईँको सम्पूर्ण टिमलाई अनि यो अन्तर्गत हेर्ने सबै दर्शक महानुभावलाई पनि म मेरो न्यानो अभिवादन टक्राउँदै बिदा दिँदछु थ्याङ्क यू यति बेला म कुरा गरिरहेका थिएँ खरसाङका भाजपा विधायक बिपी बजगाईसँग उहाँसँग मैले मुख्य रूपले गोर्खा समुदायका गोर्खा नेपाली समुदायको लेफ्ट आउट जातिलाई जनजातिको मर्यादा दिने मुद्दामा केन्द्रित रहेर रहे रहे यो अन्तर्वार्ता गरेँ सिक्किममा पनि यो मुद्दा अहिले चर्चामा छ अथवा यो सिक्किमे जनताको सिक्किमे पार्टीका सत्तारूढ पार्टीकाहरूले पनि यो उठा उठान गरिरहेका छन् अनि दार्जिलिङ पहाडमा पनि भाजपा लगायतका दलहरूले त्यहाँका गोर्खा समुदायका एघार जात गोष्ठीलाई जनजातिको मर्यादा दिनुपर्छ भन्ने माग उठिरहेको छ र दुवै पक्षको कुराहरूलाई दुवै पक्षले कसरी सहकार्य गरेर अघि बढ्न सक्छ र यो मुद्दालाई लक्ष्यमा पुर्याउन सक्छ भन्ने सवालको वरिपरि रहेर यो अन्तर्वार्ता गरी आगामी दिनमा पनि समाजका यस्तै राजनैतिक सामाजिक अनि विभिन्न क्षेत्रमा रहेका मानिसहरूलाई यसरी स्टुडियोमा बोलाएर यसरी अन्तर्वार्ता लिइनेछौँ तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्कार